आज हामी इलेक्ट्रिसिटी च्याप्टरमै छौँ। इलेक्ट्रिसिटी च्याप्टरको च्याप्टर 3 मा छौँ। ओके, इलेक्ट्रिसिटी च्याप्टरको च्याप्टर 3 द नेम अफ द च्याप्टर केमिकल इफेक्ट अफ द करेन्ट। ओके, केमिकल इफेक्ट अफ करेन्ट। ओके, केमिकलमा इलेक्ट्रिक करेन्ट पास गर्दाखेरि कस्तो खालको इफेक्ट देखिन्छ भन्ने खालको कुराहरू आज हामी यो टपिकमा डिस्कस गर्छौँ। वेल, फर्स्ट अफ अल लेट मी जस्ट गिभ यु द इंट्रोडक्शन अफ द केमिकल इफेक्ट अफ द करेन्ट। द फर्स्ट टपिक इज केमिकल इफेक्ट अफ करेन्ट। ओके, केमिकल इफेक्ट अफ current. Okay, when current is allowed to pass through a solution of salt, or we can say base or acid, a chemical action take place in a liquid due to which the molecule of the solute substances are broken down into opposite charged parts. दिस फेनोमेनन इज कल केमिकल इफेक्ट अफ द इलेक्ट्रिक करेन्ट। भनेको कुनै पनि इलेक्ट्रिक करेन्ट चाहिँ हामीले केमिकल मा पास गऱ्यौँ भने त्यहाँनिरको जुन सोलुट सब्सटान्सेस हुन्छ त्यो चाहिँ के हुन्छ त ब्रोकन डाउन हुन्छ इन्टु द डिफ्रेन्ट पार्ट्समा चाहिँ ब्रोकन डाउन हुन्छ त्यो इलेक्ट्रिसिटीले गर्दाखेरि। त्यो इफेक्ट भने चाहिँ एउटा सिंगल सोल्ड पार्टिकल चाहिँ ब्रोकन हुनु भनेको चाहिँ इफेक्ट सो हुनु हो। सो दिस इज कल्ड द केमिकल इफेक्ट अफ द करेन्ट। वी क्यान जस्ट डिफाइन when it is defined as the when a current is allowed to pass through a solution of salts, or we can say bases or acids, a chemical action takes place in liquid due to which molecules of the solute substances are broken down into two opposite charge parts. This phenomenon is called chemical इफेक्ट अफ करेन्ट। वेल, यो थियो केमिकल इफेक्ट अफ द करेन्ट। ओके, अब हामी सम अफ द टर्म्सहरू पढ्छौँ जुन चाहिँ यो टपिकमा चाहिँ युज हुने सम अफ द टर्म्सहरू पढ्छौँ। जस्तो सम अफ द टर्म्सहरू हेर्नुहोस्, यो बुझेपछि मात्रै यो च्याप्टर बुझ्न सजिलो हुन्छ। ओके, लेट मी जस्ट टेल यु अबाउट द इलेक्ट्रोड्स। इलेक्ट्रोड, वेल, इलेक्ट्रोड भनेको के हो भन्दाखेरि द मेटल प्लेट्स used for passing electricity through a
solution of a substance are called electrodes. अर्कल इलेक्ट्रोड्स इलेक्ट्रोड्स भनेको चाहिँ जस्तो हामीले यो केमिकल इफेक्ट फेनोमेनन चाहिँ इलेक्ट्रोलाइसिसबाट चाहिँ देख्न सकिन्छ। जस्तो इलेक्ट्रोलाइसिसमा पनि के गर्छौँ हामी सोलुसनमा चाहिँ इलेक्ट्रिक करेन्ट पास गर्छौँ र इलेक्ट्रिक करेन्ट पास गर्नको लागि जुन हामीलाई एउटा मेटल प्लेट्स चाहिन्छ त्यो मेटल प्लेट्सलाई चाहिँ इलेक्ट्रोड्स भनिन्छ। र इलेक्ट्रोड्स आर अफ टु टाइप्स, दे आर वान इज द पोजिटिभ एन्ड अनदर इज द नेगेटिभ वान। ल अब हेर्न सक्नुहुन्छ द electrode at positive potential is called anode. पोजिटिभ पोटेन्सियलमा कनेक्ट गरेको इलेक्ट्रोडलाई चाहिँ हामी एनोड भनिन्छ र द इलेक्ट्रोड एट नेगेटिभ potential is called cathode. त्यसलाई हामी क्याथोड भन्छौँ। वेल यो थियो एउटा इलेक्ट्रोड्स। अब हामी नेक्स्ट टपिक इलेक्ट्रोलाइसिस भन्छौँ। इलेक्ट्रोलाइसिस फेनोमेना भनेको यो तपाईहरुले सुनिराखेको टपिक हो। इलेक्ट्रोलाइसिस भनेको के हो त भन्दाखेरि एउटा यो इलेक्ट्रोलाइसिस भनेको एउटा सोल्युसन हो विच कन्डक्ट द इलेक्ट्रिसिटी एन्ड अन्डरगोज द केमिकल डिकम्पोजिसन। कुनै हामी इलेक्ट्रिसिटी पास गरेर कुनै एउटा मेटल प्लेट्सहरुमा चाहिँ हामी त्यो कुनै अर्को सब्स्टान्सेसलाई डिकम्पोज गर्ने एउटा जुन फेनोमेनन हुन्छ त्यसलाई चाहिँ हामी इलेक्ट्रोलाइसिस प्रोसेस भन्छौँ। वेल solution which conducts electricity and undergoes chemical decomposition is called इलेक्ट्रोलाइट्सको कुरा गर्दैछौँ हामी। सरी मैले इलेक्ट्रोलाइसिस भनेको छु, इलेक्ट्रोलाइट्सको कुरा गरेको। इलेक्ट्रोलाइट्स भनेको चाहिँ जुन सोलुसन इलेक्ट्रोलाइसिस प्रोसेस हुँदाखेरि हामी जुन सोलुसन लिन्छौँ त्यो सोलुसनलाई चाहिँ के भनिन्छ त इलेक्ट्रोलाइट्स भन्छ। इट्स कल्ड एन इलेक्ट्रोलाइट्स। ओके इलेक्ट्रोलाइसिस प्रोसेसमा युज हुने सोलुसनलाई चाहिँ इलेक्ट्रोलाइट्स भनिन्छ। फर इक्जाम्पल जस्तो कपर सल्फेट सोलुसन हैन, सिल्भर नाइट्रेट सोलुसन AgNO3 अनि त्यस पछाडी अर्को HCl अथवा H2SO4 हैन NaCl etc। यो भनेको इलेक्ट्रोलाइट्सहरु हो। सोलुसनलाई चाहिँ हामी इलेक्ट्रोलाइट्स भन्छौँ। वेल अर्को हामी आयोनाइजेसन प्रोसेस भनेको के हो त भन्दाखेरि इट्स द प्रोसेस अफ डिकम्पोजिसन अफ कम्पाउन्ड इन्टु इट्स कन्स्टिट्युएन्ट आयन। कम्पाउन्डलाई चाहिँ आयनमा चाहिँ डिकम्पोज गर्ने चाहिँ एउटा प्रोसेसलाई चाहिँ के भनिन्छ त आयोनाइजेसन भनिन्छ। ओके द प्रोसेस अफ decomposition of a compound into its constituent ions is called ionization। यसलाई हामी आयोनाइजेसन भन्छौँ। ओके द नेक्स्ट टर्म अब अर्को द नेक्स्ट टर्म इज द इलेक्ट्रोलाइसिस
इलेक्ट्रोलाइसिस भनेको के हो त भन्दाखेरि इट्स द प्रोसेस अफ डिकम्पोजिसन अफ द इलेक्ट्रोलाइट्सलाई चाहिँ डिकम्पोज गर्ने केमा त इन्टु इट्स कन्स्टिट्युएन्ट आयन बाई द पासेस अफ इलेक्ट्रिसिटी पास गरेर जुन इलेक्ट्रोलाइट्सलाई चाहिँ आयनमा डिकम्पोज गर्ने प्रोसेसलाई चाहिँ इलेक्ट्रोलाइसिस भनिन्छ वेल द process of decomposition of an electrolyte into its constituent ions by the passage of electric current is called electrolysis. Well, the next term भोल्टामिटर भनेको चाहिँ एउटा भाँडो हो जुन इलेक्ट्रोलाइसिस प्रोसेस गर्ने हाम्रो भाँडो हुन्छ जुन भेसल हुन्छ त्यसलाई चाहिँ हामी भोल्टामिटर भन्छौँ ओके इट इज अ भेसल इन व्हिच electrolysis process is carried out. The next term, chemical equivalent. Chemical equivalent, it is denoted by capital E, and chemical equivalent is defined as the ratio of atomic mass of a substances to the valency of a substances. कुनै पनि एउटा सब्स्टान्सको एटोमिक मास र त्यसको भ्यालेन्सीको चाहिँ रेसियोलाई चाहिँ के भनिन्छ त केमिकल इक्विभ्यालेन्ट भनिन्छ इट इज डिनोटेड बाइ क्यापिटल ई इट इज द रेसियो अफ atomic mass and valency of a substance, that is chemical equivalent E equal to atomic mass capital A divided by valency. Well, these are the certain terms used in electrolysis process. अब हामी यो जुन इलेक्ट्रोलाइसिस प्रोसेसको स्टडी गर्ने मान्छे फराडे हुन् माइकल फराडेले चाहिँ तपाईको यसको स्टडी गराएका थिए र अब फराडेका चाहिँ सर्टेन लजहरू छन् हैन सर्टेन लहरू छन् त्यो लहरू चाहिँ अब हामी पढ्न गइरहेका छौं फराडेज ल अफ इलेक्ट्रोलाइसिस भन्छ त्यसलाई ओके द नेक्स्ट टपिक फराडेज ल अफ इलेक्ट्रोलाइसिसमा माइकल फराडेले दिएका लजहरू ओके फराडेज ल अफ इलेक्ट्रोलाइसिसमा देयर आर टू लज गिवन बाइ द फराडेज one is the first law Faraday's first law of electrolysis ले के भन्छ त भन्दाखेरि it states that the mass of ion liberated or deposited on an electrode during electrolysis is directly proportional to the quantity of electric charge passes through the electrolyte भन्छ जति अमाउन्ट अफ चार्ज चाहिँ इलेक्ट्रोलाइटमा पास गरेको थियो त्यति अमाउन्ट अफ के हुन्छ त मासहरु चाहिँ लिबरेट हुन्छ र त्यो के हुन्छ त डिपोजिट हुन्छ केमा इलेक्ट्रोडमा त्यही हो फर्स्ट लले के भन्छ भनेको इट स्टेट्स दैट the
mass of mass of ions mass of ions liberated or deposited on an electrode during electrolysis is directly proportional to the quantity of electric charge passed through the electrolyte let m be the mass of ions deposited or liberated on an electrode when a charge Q is passed through the electrolyte, then from first law mass is directly proportional to the Q. Well, or m equal to zq फराडेले फर्स्ट लमा z चाहिँ कन्स्ट्यान्ट राखेका छन् where z is proportionality constant known as इसको नाम चाहिँ electrochemical equivalent. Over here, if I be the current passed through the electrolyte for time t, then charge q भनेको के हुन्छ त I t हुन्छ or mass m equal to zq, therefore m equal to z and q को ठाउँमा I t भनेपछि m equal to z. This is the expression for the Faraday's first law of electrolysis. Well, अब हामी Faraday's second law को कुरा गर्छौं. B नम्बरमा Faraday second law. Faraday's second law ले के स्टेट गर्छ त भन्दाखेरि त्यही सेम अमाउन्ट अफ इलेक्ट्रिक जुन चार्ज हुन्छ त्यो चाहिँ हामीले इलेक्ट्रोलाइटमा पास गरेपछि जहाँबाट जुन मास अफ आयन लिबरेट अर डिपोजिट हुन्छ त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु देयर केमिकल इक्विभ्यालेन्ट भन्छ. अघि हामीले पढिसकेका छौं केमिकल इक्विभ्यालेन्ट भनेको क्यापिटल ई, त्यो मास चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु केमिकल इक्विभ्यालेन्ट हुन्छ अरे भनेपछि इट states that if the same amount of
if the same amount of electric charge is passed through various electrolytes, then the masses of ion liberated or deposited are proportional to their chemical equivalent, that is mass directly proportional to the chemical equivalent capital E. Well, अब त्यस पछाडि let यसलाई एक्सप्लेन गरौँ. Let m be the mass of ion liberated or deposited, and E is the chemical equivalent of the electrolyte, then m proportional to E हुन्छ भनेपछि अब if m1 m2 m3 ... are the masses of ions liberated or deposited at various electrodes when the same amount of charge is passed through different voltmeters, and E1, E2, E3 be their respective chemical equivalent, then from Faraday's second law, m1 by E1 equal to m2 by E2 equal to m3 by E3 अनि ... equal to के हुन्छ त constant हुन्छ. वेल, मास बाई केमिकल इक्विभ्यालेन्ट को चाहिँ रेशियो चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ. दिस इज द फ्याराडेज सेकेन्ड ल. वेल, अब हामी के गर्छौं त भन्दाखेरि फ्याराडेज कन्स्ट्यान्टलाई चाहिँ डिफाइन गर्छौं. यो पनि तपाईहरुलाई सर्ट क्वेशनमा चाहिँ सोध्न सक्छ. भेरी इम्पोर्टेन्ट सर्ट क्वेशन हो. भेरी इम्पोर्टेन्ट सर्ट क्वेशन. That is the Faraday constant भनेर चाहिँ सोध्न सक्छ कहिलेकाहीँ. ओके, Faraday's constant भनेको चाहिँ के हो त भन्दाखेरि
Faraday constant is the quantity of charge required to liberate or deposit 1 gram equivalent of a substance during electrolysis भनेको 1 ग्राम जुन केमिकल इक्विभ्यालेन्ट अफ द सब्स्टान्सलाई चाहिँ लिबरेट अथवा डिपोजिट गर्नको लागि जति क्वान्टिटी अफ चार्ज चाहिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त फराडे कन्स्ट्यान्ट भन्छौँ हियर we can define here Faraday's constant is the quantity of charge required to liberate or deposit 1 gram equivalent of a substance during electrolysis. Okay, it is denoted by Faraday's constant लाई के डिनोट गरिन्छ भन्दाखेरि इट इज डिनोटेड बाई जुन क्यापिटल एफ Faraday's constant लाई क्यापिटल एफ ले डिनोट गरिन्छ इट्स भ्यालु इज 96500 कुलम पर मोल यसको चाहिँ ओके नाउ फ्रम Faraday's first law बाट we can take m equal to zq or m equal to chemical equivalent E हुन्छ q equal to f since mass भनेको E by f अनि q हुन्छ which implies E equal to z अनि f q भनेको f हुन्छ मास भनेको केमिकल इक्विभ्यालेन्ट हो सो वी क्यान से यहाँबाट हामी यसरी निकाल्न सक्छौं फ्याराडे कन्स्ट्यान्टलाई को टर्ममा चाहिँ हामी एक्सप्रेसन यसरी निकाल्न सक्छौं दिस इज द फ्याराडेज कन्स्ट्यान्ट वेल अब हाम्रो भेरी इम्पोर्टेन्ट टपिक यो च्याप्टरको चाहिँ लङ क्वेसन भेरी इम्पोर्टेन्ट लङ क्वेसन यसमा क्वेसन के भनेर सोध्छ त भन्दाखेरि व्हाट इज थर्मोइलेक्ट्रिक इफेक्ट र सो द भेरिएसन अफ ईएमएफ विथ द टेम्परेचर भनेर सोध्छ क्वेसन यहाँ म माथि लेखिदिन्छु क्वेसन व्हाट इज thermoelectric effect thermoelectric effect is also known as or सीबेक इफेक्ट पनि भन्छ है यसलाई सीबेक थर्मोइलेक्ट्रिक इफेक्टलाई नि सीबेक इफेक्ट भनिन्छ अनि त्यसपछि क्वेसन के भनेर सोध्छ भन्दाखेरि अरु जोडेर लङ क्वेसन सो दैट द भेरिएसन अफ थर्मो ईएमएफ विथ टेम्परेचर भनेर चाहिँ लङ क्वेसन तपाईहरुलाई सोध्छ फर्स्टमा सीबेक इफेक्ट अथवा थर्मोइलेक्ट्रिक इफेक्टलाई चाहिँ डिफाइन गर्यौं यो भनेको यसको यो बुझ्नुको अगाडि सबभन्दा सुरुमा हामीले थर्मोइलेक्ट्रिक इफेक्ट भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ यो भनेको चाहिँ के हो त भन्नुहुन्छ नि हामी एउटा कुनै पनि दुईटा हामीले डिसिमिलर जंक्सन लिन्छौं भनेको दुईटा टेम्परेचर लिन्छौं एकतिर हामीले हट लियौं अर्कोतिर कोल्ड टेम्परेचर र दुईटा चाहिँ हामीले के गर्छौं त यहाँनेरि चाहिँ मेटल प्लेट्स लिन्छौं यसलाई चाहिँ हामीले थर्मोपाइल गरेर थर्मोकपल बनाउँछौं त यसमा चाहिँ हामीले टु डिसिमिलर मेटलहरु लिन्छौं जस्तो सिमिलर हैन डिसिमिलर मेटलहरु जस्तो एउटा भनेको जस्तो सपोज मैले एउटा आइरन लिए एफई आइरन सिम्बल र अर्को मैले सपोज कपर लिए भने यसलाई चाहिँ हामीले दुईटा जंक्सनमा चाहिँ यसलाई कनेक्ट गर्यौं भने यतिखेर इलेक्ट्रिसिटी प्रोडक्ट हुन्छ त्यही हुन्छ इलेक्ट्रिसिटी प्रोडक्ट गर्ने जुन फेनोमेनन हुन्छ त्यो प्रोसेसलाई नि के भनिन्छ त थर्मोइलेक्ट्रिक इफेक्ट भनिन्छ ओके वी क्यान जस्ट डिफाइन हियर द
production of the production of electricity by keeping the junction of two dissimilar metals at different temperature is called thermoelectric effect. In the EMF, thus produce across the junction is called thermo EMF, and the current produced is called thermoelectric current. यसबाट प्रोड्युस हुने करेन्टलाई चाहिँ हामी थर्मोइलेक्ट्रिक करेन्ट भनेर भन्छौँ। र सिबेक्ट इफेक्ट भनेको पनि सेम हुन्छ नि, थर्मोइलेक्ट्रिक इफेक्टलाई नि के भन्छ त सिबेक्ट इफेक्ट पनि भनिन्छ। ओके, अब हामी हाउ टु सो द भेरिएसन अफ थर्मो इएमएफ विथ टेम्परेचर त्यो गर्छौँ। जस्तो भेरिएसन अफ यो डेफिनेसन थियो। अब भेरिएसन अफ थर्मो EMF with टेम्परेचर। थर्मो EMF जुन यो थर्मो इलेक्ट्रिक इफेक्टबाट प्रोड्युस हुने थर्मो EMF हुन्छ त्यो चाहिँ टेम्परेचरसँग चाहिँ कसरी भेरिज गर्छ भन्ने कुरा चाहिँ हामी यसमाबाट गर्छौँ। एउटा एक्सपेरिमेन्ट छ र त्यसमा चाहिँ अब हामीले यहाँनिर मैले फिगर बनाउन गइराखेको छु। यहाँनिर एउटा मैले सपोज कपर प्लेट लिएँ। यहाँनिर यो कपर प्लेटलाई चाहिँ मैले यसरी चाहिँ एउटा जङ्सनमा चाहिँ डुबाउँछु। अनि त्यस पछाडि अर्कोतिर मैले यहाँ बिचमा मैले ग्याल्भेनोमिटर लिन्छु। ग्याल्भेनोमिटरले डिफ्लेक्सन दिने काम गर्छ, करेन्टको फ्लो कताबाट कता गइरहेछ भन्ने कुरा ग्याल्भेनोमिटरले देखाउँछ। डिटेक्सन अफ प्रेजेन्स अफ करेन्ट। ओके, एकतिर हेर्नुहोस् यो हाम्रो कपर प्लेटै हो। अनि यहाँनिर बिचमा मैले यहाँनिर यो माथिको कपर, यो चाहिँ मैले आइरन प्लेट लिएँ। यहाँनिर यहाँबाट अब मैले यसरी यो जङ्सनलाई अर्कोतिर पनि यसरी डुबाएँ। अब यसमा डुबाउँदाखेरि योतिर मैले एकतिर हट जङ्सन लिन्छु, अर्कोतिर कोल्ड जङ्सन लिन्छु। सपोज यो चाहिँ ओइल हो, ओइल यो हट ओइल भन्छ, यसलाई हट ओइल बाथ भन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँबाट स्ट्यान्ड यसरी दिएको छ, स्ट्यान्ड यहाँबाट अनि स्ट्यान्ड दिएर चाहिँ यहाँनिर यहाँबाट चाहिँ बर्नर राखेको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट बर्नर यसरी चाहिँ यहाँबाट आगो लागिरहेछ, यसरी चाहिँ यहाँबाट आगो दिइरहेछ, हिट दिइरहेछ। यो चाहिँ हाम्रो हट, यसलाई हामी ए जङ्सन भनौँ। ए जङ्सन भनेको हट ओइल बाथ। अब अर्कोतिर कोल्ड जङ्सन बनाउँछु म। अर्कोतिर कोल्ड जङ्सन, यहाँ चाहिँ तपाईँको हामीले यहाँनिर मैले आइस लिएँ, अर्कोतिर मैले टेम्परेचर मेजर गर्न आइस लिएँ। यो हाम्रो आइस हो। यसरी चाहिँ एक्सपेरिमेन्टल एरेन्जमेन्ट चाहिँ हामीले यहाँनिर बनाएको छ। वेल, अब हामीले त्यति भइसकेपछि यहाँनिरबाट यता कपर, यो आइरन भयो,
क्यालोरिमिटर यहाँसम्म हामीले एक्सपेरिमेन्टल एरेन्जमेन्ट यो भयो। वेल अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि दुईवटा हामीले हेर्नुहोस् त डिसिमिलर कपर लियौँ, दुई डिसिमिलर मेटल लियौँ, एउटा कपर र अर्को आइरन। दुईवटा मेटललाई एकतिर हट जङ्सनमा अर्कोतिर कोल्ड जङ्सनमा राखेको छ। यसबाट जुन अब हामीले यसबाट यसलाई कन्सट्यान्ट राख्छौँ, यो 0 टेम्परेचरमा राख्छौँ, यो आइस यो कोल्ड जङ्सनलाई कन्सट्यान्टमा राख्छौँ। हट जङ्सनको टेम्परेचर चाहिँ हामी बढाउँदै जान्छौँ र जब हामीले थर्मो इएमएफ डेभलप हुन्छ यहाँबाट थर्मो इएमएफ र टेम्परेचरको चाहिँ हामीले जुन ग्राफ बनाउँछौँ त्यो ग्राफ बनाएपछि के हुन्छ त भन्नुहुन्छ भने सपोज यहाँ मैले ग्राफ पनि बनाउँछु, ग्राफ पनि बनाएर देखाउँछु अनि एक्सप्लेनेसन हामी अर्कोतिर गर्छौँ। जस्तो यहाँनिर सपोज एकतिर हामीले टेम्परेचर राख्यौँ, टेम्परेचर अफ हट जङ्सन है, कोल्ड जङ्सनलाई त हामीले कन्सट्यान्ट राखेको छ हट जङ्सन, टेम्परेचर अफ हट जङ्सन लियौँ। यता हामीले थर्मो इएमएफ लियौँ, थर्मो इएमएफ थर्मो इएमएफ लियौँ गर्दाखेरि यो 0बाट स्टार्ट भयो। अनि यहाँबाट हामीले के गर्छौँ त भन्दाखेरि थर्मो इएमएफ बढाउँदै जाँदाखेरि टेम्परेचर अब म्याक्सिमममा पुग्छ र यो म्याक्सिमम भएको टेम्परेचरलाई चाहिँ हामी न्युट्रल टेम्परेचर भन्छौँ। फेरि त्यस पछाडि म्याक्सिमम पछाडि फर्दर अब इएमएफ बढाउँदै जाँदा टेम्परेचर घट्दै जान्छ, फेरि 0मा आउँछ। यसलाई हामी टेम्परेचर अफ इन्भर्सन भन्छौँ। अनि यो सुरुको टेम्परेचर चाहिँ हामी क्रिटिकल टेम्परेचर हुन्छ, त्यसलाई हामीले θc भन्यौँ। वेल अब यो चाहिँ हाम्रो इएमएफ म्याक्सिमम हुँदाखेरिको ई म्याक्स भन्छौँ यसलाई, इएमएफ म्याक्सिमम हुँदाखेरिको टेम्परेचर भनेको यो न्युट्रल टेम्परेचर। अहिले हामी यसलाई डिफाइन गरौँला। वेल अब मैले यसलाई एक्सप्लानेसन गर्छु। एक्सप्लानेसन यसलाई एक्सप्लेन गर्नको लागि टु स्टडी the variation of thermo EMF with temperature of copper iron thermocouple is taken as shown in the figure. As shown in the figure, one junction त्यसलाई हामीले A भनेका छौँ, A is immersed in an hot well bath and other junction B in melting ice at constant temperature. हामीले आइसलाई हामीले कन्स्टेन्ट टेम्परेचर राख्छौँ। The deflection in the galvanometer and the corresponding temperature of hot junction is recorded. Okay, now keeping the temperature of whole junction constant at 0 degree Celsius, the temperature of
hot junction is gradually increased in the and increase and the EMF are determined. If a graph is plotted, between thermo EMF E and temperature of hot junction theta, a parabolic curve is obtained. Parabolic curve is obtained. The thermo EMF E varies with the temperature of hot junction is equal to A theta plus B theta square. यसलाई हामी इक्वेसन 1 भनौं. Okay, now where A and B are the constant, where A and B are constants, as the temperature of hot junction increases, keeping cold junction constant, the thermo EMF increases with the increase in temperature till it becomes maximum at a certain temperature theta n called neutral temperature भनिन्छ. अनि again on increasing the temperature of hot junction beyond neutral temperature, अझ न्यूट्रल टेम्परेचर भन्दा पनि माथि इन्क्रिज गरेपछि न्यूट्रल टेम्परेचर theta n, it is found that the magnitude of
thermo EMF decreases till it becomes 0 at a certain temperature theta I called temperature of inversion, temperature of inversion भनिन्छ. Okay, again beyond the temperature theta I, the EMF reverse its direction. The direction. If theta C is the temperature of cold junction, then theta I minus theta n equal to theta n minus theta c, which implies theta n equal to theta c plus theta I divided by 2. This is the expression for the EMF with the variation of EMF with the temperature. This is the variation of EMF with temperature. Well, आजको क्लास यति नै. हामी अब नेक्स्ट क्लासमा चाहिँ अरु बाँकी भिडियोहरु लिएर आउनेछौँ. थ्यांक यू.